Hello and namaste everyone. This is the boy Arun. Welcome back to the another episode of NRA vlog. आज चाहिँ म गाउँ जान लागेको आफ्टर लङ टाइम आई एम ब्याक है. हेर्न सक्नुहुन्छ भ्यू अति बबाल देखिरहेको छ. भ्लग गर्न पनि बिर्से जस्तै भइसक्यो तर इट्स ओके हैन. आफ्टर लङ टाइम आई एम ब्याक गाइज. पिस. हाँस्नु क्या अझ जान्छ ल त गाइज बाटोमा भेटौँ ल. कडा हरान दामी हरान So what's up beautiful people, what's up, this is the boy Arun. Welcome back to the another episode of NRA vlog. सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ. म पनि एकदम सन्चै छु, आरामै छु, कुशल मङ्गलै छु हैन. सो गाइस हेर्न सक्नुहुन्छ कुहिरो हैन. चारैतिर कोहिराहे अँधेराहे केही देखेको छैन होला भ्यू. त्यही पनि यो चाहिँ नयाँ बाटो हो है गाइस. नयाँ बाटो बनेको एकदमै नयाँ बाटो हैन. अझै पिच हुन पाइन्छ. यो चाहिँ 4th स्टेप हो क्या. अब अझै लास्ट स्टेप भनेको चाहिँ के अरे पिच हुने हो. त्यही भएर आफ्टर लङ टाइम आई एम ब्याक टु इन द भ्लग गाइज. सो सम लभ. अलिकति माया देखाइदिनु होला. भ्लग हजुरको मायाको कमीको कारणले भ्लग नआएको हो. यदि अब माया भएको भए भ्लग आउँछ होइन रेगुलर. सो किप सपोर्टिङ गाइज, किप लभिङ. सो गाइस यतिखेर चाहिँ हामी खोलेगाउँको झरना आइपुग्न लागेका छौँ. हेर्न सक्नुहुन्छ स्क्रिनमा तपाईँहरूले देखिसक्नुभयो होला खोलेगाउँ झरना. अहिले चाहिँ अलिकति सानो लागिरहेछ किनकि मलाई यो रोडको कारण अलि माथि उठाएको छ. त्यही पनि हेर्न सक्नुहुन्छ अति बबाल देखेको छ, अति राम्रो देखिरहेको छ. अब हामी एकछिन यहाँ बसेर जान्छौँ. सो गाइस हामी चाहिँ त्यो झरना कटेर नि आइसक्यौँ है. हेर्न सक्नुहुन्छ यहाँ पहिरो कत्रो गएको. अब चाहिँ अब कच्ची बाटो आउनु लाग्यो. यो चाहिँ अब तलतिर जाने हो, खोलापट्टि जाने बाटो होइन. हामी चाहिँ माथितिर लान्छौँ. अब मेन अब स्ट्रगल सुरु भयो. हेर्न सक्नुहुन्छ यहाँ त झन् डेन्जर छ क्या बाटो. हिजो भर्खरै क्लच प्लेट चेन्ज गरेर आएको बाइकको. खोइ अझै तान्दैन राम्रो के हो. तर यार मेरो क्लच प्लेट लास्ट गयो नि गाइज. किनेको बाइक 40,000 किलोमिटर गुड्दाखेरिसम्म अनि अलिअलि पिकअप भन्दै थियो. अनि त्यही भएर आमा काँडा हालिहाल्यो. त्यतिकै बस है. ल ओर्लिनु पऱ्यो.
बाटो त बर्खामा भएर हो कि लास्ट वाइल्ड खतरनाक त्यही पनि केही छैन इट्स गन बी फन एकदम रमाइलो हुन्छ किनकि यस्तो मलाई चाहिँ फेरि होइन पिच रोड यताउति भन्दा नि यस्तो अफ रोडमा चलाउन मजा आउँछ कि दामी मजा आउँछ नि त हात पनि सही बस्या हुन्छ नि त मेरो पिचमा भन्दा यता यस्तो बाटोमा चाहिँ धेरै हात बस्या क्या जस्तो पनि कन्ट्रोल गर्न सक्छ सो हामी अहिले पुणी भन्ज्याङ आइपुग्यौँ त्यो ठाउँको नाम चाहिँ पुणी भन्ज्याङ अब हामी 2-3 डाँडा काटेपछि मात्र अनि हाम्रो घर आउँछ सो गाइस यहाँबाट चाहिँ होइन पारी सिग्रेको भ्यू अति बबाल देखिन्छ क्या सो लेट स्टार्ट द सिनेमेटिक सर्ट 1 2 3 गो हेर्न सक्नुहुन्छ गाइस बाटो देखिहाल्नु भयो होला बाटो त वाइल्ड छ नि पुरै पानीले खोलेर है डेन्जर छ बाटो आज म हजुरलाई यस्तो बवाल झर्ना देखाउँछु नि होइन हाम्रो नुवाकोट भरिको सबभन्दा ठुलो झर्ना के त्यही छ क्या यस्तो दामी छ नि होइन म झर्नाको नाम चाहिँ थाहा छैन त्यस्तो अब हुन्छ नि त्यो पर्ख्याट्ने भएको छैन कुनै पब्लिसिटी भएको छैन होइन कहीँबाट कसैले पब्लिसिटी गरेन छैन होइन तर त्यस्तो बवाल छ क्या म रातो मात्र चिप्लो बाटो भने जस्तो भयो है कडा बाटो यार रातो मात्र चिप्लो बाटो लड्दै र पर्दै 2 घोडा टेक्दै भन्छ नि गाइस हामी भैली खेल्न जाँदा त्यस्तै भएर ओइ के हो यस्तो यो ओइ कस्तो चिप्ले त्यो रातो माटो लास्ट चिप्लो हुन्छ नि त अनि त्यही भएर सो गाइस अब हामी चाहिँ के अरे त्यो सबसे ठुलो ठाउँमा आउन लागेको छ हेर्न सक्नुहुन्छ गाइस अति बवाल यार अति बवाल नुवाकोटको सबसे लामो झर्ना नै यही हो ल यति चाहिँ म बाजी राखिदिन्छु कि होइन नुवाकोटको सबसे लामो झर्ना नै यही हो कि सबसे ठुलो झर्ना यस्तो बवाल छ नि नो वर्ड्स के हेर्न सक्नुहुन्छ यस्तो बवाल छ नि कुरै छोडिदिउँला हेर्नु यस्तो दामी होला हेर्नु नुवाकोटको सबसे आइगे छैन नुवाकोटको सबसे के अरे ठुलो र लामो झर्ना भनेको यही हो यस्तो बवाल होला हेर्नु गाइस सो हेर्नु न खसेको टाल हेर्नु यस्तो डेन्जर खस्या छ कुरै छोडिदिउँला बेस्ट झर्ना हो नुवाकोटको बबाल यार बबाल गाइस हेर्न सक्नुहुन्छ बबाल वान लाइक गाइस यस्तो बबाल छ नि यस्तो हेर्न सक्नुहुन्छ बबाल
झरना चाहिँ नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 3 होइन, वडा नम्बर 3 र वडा नम्बर 4 को बिचमा पर्छ। यो चाहिँ मैदान र सिक्रेको बिचमा पर्ने एकदम ठुलो झरना हो। नुवाकोटको एकदमै वान अफ द बेस्ट झरना, बेस्ट भन्दा नि नुवाकोटको एकदम लामो र ठुलो झरना भनेको नै यही झरना हो। सो एकचोटि भिजिट गर्नु होला। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ अति बवाल झरना छ होइन, यस्तो बवाल छ नि अब कुरै छोडिदिउँ। अब वान अफ द बेस्ट हो क्या यो चाहिँ। बाटोमै पर्छ ठ्याक्कै। हाम्रो काले भाइ यहाँ छ, बाइक यहाँ छ, एकछिन बाइकलाई रेस्ट दिएको तर हामी अलिक नजिकै जाउँ है त। हो हावाले के माथिको हावाले कस्तो हाने क्या, त्योभन्दा नि माथिको हो नि त। ओहो यो हो नि त लाइन। हेरौँ न द वे अफ अति बवाल क्या, अति बवाल गाइस। बवाल छ बवाल गाइस, बवाल। म हजुरहरूलाई माथि नै गएर देखाउँछु। यहीँ बस्दै म उतै माथि गएर आउँछु है। यहाँ चाहिँ यसो चढेर जानुपर्छ। यो यसो चढेर हिँड्दै अलि अप्ठ्यारो बाटो जस्तो छ यहाँ चाहिँ, चिप्लो नै छ गाइस। त्यो एकदम केयर हुनुपर्छ हामी यहाँ। कस्तो चिप्लो छ कि बाटो पुरै छोडिदिन्छ। गाइस बवाल बवाल। सो अल राइट गाइस, झरना हेरिसक्नुभयो होला, कस्तो लाग्यो डु कमेन्ट डाउन है। अब हामी आफ्नो घर आइपुग्नु लागिसक्यो, हाम्रो गाउँ आउनु लागिसक्यो। हाम्रो गाउँ चाहिँ अब यहाँ 1-2 मिनट टाढा हो। अब ऊ त्यो 2 मिनट जतिमा आउँछ, ऊ त्यो डाँडामा हो। सो म अन्तिममा के भन्न चाहन्छु भने आफ्टर लङ टाइम आई एम ब्याक इन माई च्यानल है। वेलकम ब्याक गाइज। अब चाहिँ दामी दामी भ्लग आउँछ। सो किप सपोर्टिङ, सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। हजुरहरूको माया बिना मेरो भ्लग आउँदैन। हजुरहरूको माया धेरै भयो भने मात्र मेरो भ्लग आउने हो। सो अन्टिल द नेक्स्ट भ्लग, स्टे सेफ, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। त्यही हो गाइज। अब अन्तिममा केही सिनेमेटिक सटहरू हेर्नु होला। त्यही हो गाइज, आफ्नो केयर गर्नु होला। राम्रो राम्रो भ्लग आउँछ, सब्सक्राइब गर्नु होला, अरूलाई पनि सब्सक्राइब गर्न लाउनु होला। सो टेक केयर, पिस, बाई बाई गाइज।